Okay. If there is one thing ल है यसमा हामीसँग दुईटा स्ट्रक्चर छ इफ देयर इज वन थिङ है बुझिराख्ने ध्यान दिएर इफ देयर इज वन थिङ को दुईटा स्ट्रक्चर छ इफ देयर इज वन थिङ दैट पछि v5 प्लस अब्जेक्ट लगाउने अर्को इफ देयर इज वन थिङ दैट पछि i प्लस v1 लगाउने है त बस यति मात्र डिफरेन्स छ हाम्रो पहिला फाइन्ड के गरेर माइन्ड के सेट राख देयर हामी तब लगाउँछौं जब हामीलाई कुनै पनि कुराको फोकस गर्नुपर्ने हुन्छ है केही पनि कुराको फोकस गर्छौं हैन जस्तै देयर इज दैट बुक भन्नु मतलब के त्यो किताब त्यहाँ छ त्यो बुक त्यहाँ छ भन्ने कुरा के आयो त फोकस भयो त देयर लगाउनु भनेको कुनै एउटा कुरामाथि हामी फोकस गर्छौं यहाँ पनि भनेछ नि इफ देयर इज वन थिङ एउटा कुरा अब त्यो एउटा कुरा के तिमी कुनै एउटा कुरालाई फोकस गरिरहेछ यो एउटा कुरा मलाई मनै पर्दैन मलाई यो एउटा कुरा सारै मन पर्छ भनेपछि तिमी कुनै एउटा कुरामाथि फोकस गर्दैछौ भने त्यो हानेर हामी देयर लगाउँछौ है त देयर लगाउँछौ अब यो लगाउने तरिका सिम्पली त्योसँग भन्दा पनि यहाँ सिम्पली के बुझ्ने इफ देयर इज वन थिङ लगाउँदा हामीले दुईटा स्ट्रक्चर छ कि त v5 प्लस अब्जेक्ट राख्छु या त i प्लस v1 राख्छु यति मात्र हामीले बुझ्नु पर्ने हुन्छ बाकी सबैमा इफ देयर इज वन थिङ दैट सम्म सबैमा लगाउनु छ है यता इट्स पीपल सबैमा लगाउनु छ खाली यहाँनिर चेन्ज छ v5 प्लस अब्जेक्ट लगाउने कि i प्लस v1 लगाउने त त्यसको लागि हामीले गर्नुपर्ने के हुन्छ सजिलो तरिका जस्तै यहाँ भनेछ आई हेट पीपल हु स्मोक इन रेस्टुरेन्ट्स रेस्टुरेन्टमा स्मोक गर्ने मान्छे यो भयो मान्छे र त्यसको एक्टिभिटीज मान्छे र त्यसको एक्टिभिटीज यो भयो रेस्टुरेन्टमा स्मोक गर्ने मान्छे मलाई कस्तो लाग्छ आई हेट देम त यो मेरो भयो के भयो एटिट्युड जुन हिजो पढाएको एटिट्युड एन्ड रिएक्सन त यो एटिट्युड भयो ठीक छ अब यही कुरा छ क्वेशन सेम यो पनि हो पीपल हु स्मोक इन रेस्टुरेन्ट है यो के भयो पीपल र त्यसको एटिट्युड मलाई कस्तो लाग्छ दे एनोय मी मलाई एनोइङ लाग्छ त यो मेरो के हो एटिट्युड हो यहाँ कुन एटिट्युड भयो मेरो यो मेरो एटिट्युड भयो त सिम्पली अब बुझिराख जुन क्वेशन आई बाट स्टार्ट छ भने के बुझ्ने त्यसको एटिट्युड सुरुमै दिएको होला आई लभ आई हेट आई लोथ आई डिटेस्ट आई डिसलाइक यस्तो दिएको होला र जुन आई बाट स्टार्ट छैन पीपल बाट स्टार्ट छ भने पक्का बुझ्ने लास्टमा दिएको होला भर्ब annoy me interest me impress me make me angry ठीक छ excite me यस्तो दिएको होला अब यसमा क्वेशनमा ध्यान देऊ त के गरेको छ यहाँनिर annoy के हो भर्ब हो र me के हो अब्जेक्ट हो त यो क्वेशनमा भर्ब प्लस अब्जेक्ट दिएको छ र यो क्वेशनमा I प्लस v1 दिएको छ हामीले स्ट्रक्चरमा के रहेछ भर्ब प्लस अब्जेक्ट I प्लस v1 त यसमा I प्लस v1 छ यो I प्लस v1 वाला स्ट्रक्चर लगाइदिने यसमा भर्ब प्लस अब्जेक्ट छ भर्ब प्लस अब्जेक्ट वाला स्ट्रक्चर लगाइदिने पहिला हामी यहाँसम्म सारौ दुवैमा इफ
there is one thing that यहाँसम्म सबैमा हुन्छ यसमा पनि if there is one thing that ठीक छ if there is one thing that सम्म सबैमा हुन्छ अब v5 plus object लेख्ने कि I plus v1 लेख्ने यो कसरी स्टार्ट चिन्ने त यहाँ क्वेशनमा दिएको छ पहिला verb छ अनि object छ verb plus object छ भने यो लगाउने अब NOA को v5 लेख NOA v5 भनेको यसैमा s लगाइदिए v5 भयो annoys me भयो verb plus object भयो annoys me अनि त्यसपछि बाकी सबै सारा it's यहाँ it's people and people अब बाकी जस्तो सारा people who smoke in restaurants यसरी if there is one thing that annoys me it's people who smoke in restaurants अब यही कुरा यहाँ यो हेर if there is one thing that अब यहाँ के लेख्छ I plus v1 यहाँ छ I plus v1 प्लस लगाऊ त यहाँ I hate जस्ताको त्यस्तै I hate अनि त्यसपछि बाँकी अब सारा it's people who smoke in restaurants right so यो तरिकाले पढ्नु I plus v1 छ भने यहाँनिर I plus v1 लगाएर बनाउने verb plus object छ भने यहाँनिर verb plus object लगाएर बनाउने बाकी जस्ताको त्यस्तै रहन्छ बाकीमा केही चेन्जेस छैन यस्तो तरिकाले गर है क्वेशन नम्बर 2 तिमीहरुमा दिएको छ होला म यसलाई अनम्युट गर्ने म सुविधा दिइरहेको छु ओके जसलाई बोल्नु छ त्यो अनम्युट गर्न सक्छ सेकेन्ड नम्बर क्वेशन हेर तिमीहरुको बुकमा के छ सेकेन्ड क्वेशन बुक छ people who are cruel to animal upset me cruel to animal upset animals ask me यस्तो छ हैन अब हेर त यो क्वेशन पीपल बाट स्टार्ट छ भनेपछि लास्टमा यहाँ दिएको छ अपसेट मी अपसेट के हो verb हो मी ऑब्जेक्ट हो अब यसलाई बनाउँदा हामी के गर्ने पहिला if there is one thing that यो सबैमा लाग्छ if there is one thing that ठीक छ अनि त्यसपछि verb plus object छ भने verb plus object लाई राख्ने अपसेट को v5 के हुन्छ upsets me अब त्यसपछि बाँकी अब सारा it's people who are cruel to animals यसरी गर्ने if there is one thing that upsets me it's people who are cruel to animals यसरी लेख्दिने सकिन्छ क्लियर छ यसमा कसैलाई गाह्रो छ केही छ गाह्रो भने भन यो सेकेन्ड एकचोटी सिकाइदिनु न फेरि यो if there is one thing यो I hate लायो छ नि यो I hate people who smoke in restaurant हो त माथिको चाहिँ यस्तो verb plus object बनाउने नि अनि तल्लो चाहिँ यस्तो हो तिमीलाई हिजो पढ्यो नि एटिट्युड्स एन्ड रिएक्सन है एटिट्युड्स एन्ड रिएक्सन त्यस्तो भर्बहरु हुन्छ हेट लभ लाइक डिसलाइक हैन या एनोय इम्प्रेस एक्साइट इन्जोय यो सब जुन छ नि त्यो एटिट्युड्स वाला भर्ब हो हैन त यदि त्यो लास्टमा दिएको छ भने पक्का भर्ब प्लस अब्जेक्ट को फर्ममा दिएको छ त्यसलाई भर्ब प्लस अब्जेक्ट मा लेखिदिने सुरुमा दिएको छ आई हेट आई लभ आई लाइक आई डिसलाइक आई लोथ आई डिटेस्ट यस्तो दिएको छ भने यसलाई आई प्लस v1 राख्दिने सक्यो यसमा त केही गाह्रो छैन त्यस्तो गर्दिन अझै यो 4 पछिको जति पनि क्वेशन हेर त त्यो सबैमा आई प्लस v1 दिएको छ सो त्यसलाई आई प्लस v1 राखेर बनाइदिने र 4 भन्दा अगाडिको जति पनि क्वेशन दिएको छ भर्ब वाला दिएको छ यसरी त त्यसलाई भर्ब प्लस अब्जेक्ट राख्दिने ठीक छ यसको सर भन कुनै चाहिँ यो ब्राकेटमा चाहिँ उ राखिरहेको छ दैट राखिरहेको छ यो चाहिँ कुन कन्डिसनमा हो यस्तो मतलब यो दैट लेखे पनि भयो नलेखे पनि भयो कन्डिसनमा त्यो ब्राकेट दिएको छ ठीक छ तर हामी चाहिँ दैट चाहिँ लेख्ने के किनभने दैट नलेख्दा कुनै टिचरले गल्ती गर्दिन सक्छ हैन त्यसले उ भएन भने तर दैट लेख्यो भने कसैले रङ गर्न सक्दैन त्यही भएर दैट चाहिँ लेखिराख्ने ए दैट लेख्दा बिग्रिने होइन
द्याट चाहिँ लेख्दा गल्ती हुँदैन के, कहिले पनि कुनै पनि कन्डिसनमा गल्ती हुँदैन के, त्यही भएर द्याट चाहिँ लेखिराख्ने के। सर हजुर यो इफ देयर इज वान थिङ भनेको चाहिँ ठ्याक्कै यसको मिनिङ चाहिँ कसरी बुझ्ने? यस्तो इफ देयर इज वान, यस्तो अब ठ्याक्कै अब बुझ ल, यहाँ के भन्यो, इफ देयर इज वान थिङ द्याट annoys me is people who smoke in restaurants। मतलब मलाई एउटा कुरा एकदमै दिक्क लाग्छ। इफ देयर इज वान थिङ भनेको एउटा कुरा के, एउटा कुरा मलाई साह्रै दिक्क लाग्छ, के कुरा? रेस्टुरेन्टमा चुरोट खाने मान्छे हेरेर मलाई एकदमै दिक्क लाग्छ भनेपछि तिमीले एउटा यो पर्टिकुलर एक्टिभिटीलाई फोकस गरिरहेछौ के। पर्टिकुलर रेस्टुरेन्टमा स्मोक गर्ने मान्छे हेरेर मलाई एकदमै दिक्क लाग्छ के, म एकदम घृणा गर्छु के, यस्तो भन्न खोजेको। एउटा पर्टिकुलर मान्छेहरूको कुनै पर्टिकुलर एक्टिभिटीजलाई तिमी के गर्दैछौ, फोकस गर्दैछौ। रेस्टुरेन्टमा स्मोक गर्ने मान्छे मन पर्दैन, अरू केही काम गर्ने मान्छे जस्तै हु आर क्रुअल टु एनिमल्स, एनिमल्सलाई माया नगर्ने मान्छे, एनिमल प्रति निर्दयी मान्छेलाई हेर्दै हेरेपछि मलाई के हुन्छ, म एकदम अपसेट हुन्छु भनेर भन्न खोजेको। सो एउटा एक्टिभिटीलाई फोकस गर्न खोजेको हो, ठिक छ ल। अरू कसैले एउटा गरौँ न, आई क्यान। यो मेट्दा हुन्छ, यो स्क्रिनशट लिनुसम्म लिऊ है। क्वेसन about the फुल क्वेसन छ भर्खर कसले सोध्दै सर बुकको क्वेसन के त भन न क्वेसन। I detest people who who के interrupt, INTRRUPT interrupt when I am speaking. I am speaking मात्रै छ। when I am speaking होला I am speaking. When I and am मात्रै छ। कुरा त्यही हो, यो यसरी लेख्नु यसरी लेख्नु, कुरा त्यही हो। अब सिम्पल यहाँ हेर नि त, आई बाट स्टार्ट छ, यो आई डिटेस्ट के भयो, एटिट्युड भयो, र यो पिपल देखि चाहिँ एक्टिभिटी भयो के। पिपल देखि एक्टिभिटी हुन्छ भनेर बुझ्ने के, अनि यो भन्दा अगाडिको एटिट्युड भयो त सिधै लेख, इफ देयर इज one thing that है। अब यो आई डिटेस्टलाई लेख्दियो, आई डिटेस्ट भयो, आई डिटेस्ट लेख्यो। अब त्यसपछि इट्स पिपल एड गर, इट्स पिपल अनि जे छ त्यो लेख, पिपल हु इन्टरप्ट मी। इन्टरप्ट मी छैन यहाँ, यतिकै हो, when I am speaking भयो। सर अर्को यो इन्टर अफ के आई क्यान नट स्ट्यान्ड को गरौँ न, एउटा सिकाइदिनु न। यस्तो त्यो जुन अहिले सोधिरहेको छ नि, त्यो मैले पढाएकै छैन अहिले त्यो 4.4 को प्र्याक्टिसमा छ। त्यो आई कान्ट स्ट्यान्ड जो भन्दैछ नि, त्यो त्यहाँनिर दिएको छ, यसमा होइन। यसमा के गर्ने नि, जुन यहाँनिर भर्ब दिएको हुन्छ नि त्यही लगाउनु, चेन्ज चाहिँ नगर्नु के। आई डिटेस्ट छ भने आई डिटेस्ट नै लगाउनु, आई हेट छ भने आई हेट नै लगाउनु। अब यहाँनिर आई कान्ट स्ट्यान्ड लेख्यो भने मिलेन कि, जुन यहाँ छ अलरेडी दिएको छ, यो तिमी चेन्ज गर्न मिलेन, त्यही राख्ने। र 4.4 को अहिले प्र्याक्टिस हामी पढ्छौ, त्यसमा दिएको हुँदैन, त्यसमा हामीले जुन लगाए पनि भयो। तर यहाँ जुनमा दिएको छ त्यो जस्ताको त्यस्तै लेख्ने के। सर यो स्टार्टिङ देखि रिकर्डिङ भइरहेछ के? सर म भर्खर आए डाटा किनेर इलेक्ट्रिसिटी छैन नागुवामा, पठाइदिनु होला मलाई। भइहाल्यो, त्यो यो पछि कुरा गर्दा पनि हुन्छ। क्लियर छ? तिमीहरू धेरै गाह्रो तरिकाले नसोच कि, सजिलो तरिकाले। इक्जाममा क्वेसनै यस्तो आउँछ, अलरेडी यो दिएको हुन्छ, अलरेडी यता जुन हुन्छ वेनोय मी, इन्ट्रेस्ट मी, यो दिएको हुन्छ, अपसेट मी दिएको हुन्छ। त तिमी जस्तो दिएको हुन्छ त्यस्तै बनाइदिने के। अपसेट मी छ भने अपसेट्स मी गरिदिने, आई डिटेस्ट छ भने आई डिटेस्ट गरिदिने, आई हेट छ भने आई हेट गरिदिने, सक्यो। यसमा धेरै भास्ट तरिकाले नसोच। यस्तो आयो भने गर्न सक्छौ नि, सिधा भन न, यस्तो क्वेसन आयो भने गर्न सक्छौ? भयो, गर्न सक्छौ भने
गरिन्छ सर सकिन्छ सर भइहाल्यो नि त, यस्तै हुन्छ, टेन्सन मान्नै पर्दैन। अब म यसको प्र्याक्टिस पढाइरहेको छु नि, त्यसमा अलिकति हेर मेट्दा हुन्छ यो। हुन्छ सर। ल अब इक्जाममा कस्तो हुन्छ तिमीहरूलाई, सर एकछिनमा मेट्नु है। स्क्रिनसट ल्याऊ है। हो तिमी सारिरहेको छौ क्या हो? को यो सृजनाले सारिरह हो? स्क्रिनसट लिँदा हुन्छ, सार्नु पर्दैन। ओके ल हेर अर्को अब हेर 4.4 को प्र्याक्टिस चाहिँ हेर। इक्जाममा तिमीहरूलाई कस्तो हुन्छ, जुन अघि पढ्यो नि हामी 4.4 को मेन एक्सरसाइज, इक्जाममा आउने त्यो हो खासमा। तर के गरिदिएको हुन्छ, 5वटा क्वेसन दिन्छ, त्यो 5वटा क्वेसनमा 4वटा क्वेसन त्यो अघि पढ्ने बेलामा गरिदिन्छ, र त्यसमा एउटा क्वेसन कहिलेकाहीँ के गरिदिन्छ, यो प्र्याक्टिस बेलामाको छिराइदिन्छ, अनि त्यहाँनिर कन्फ्युज हुन सक्छ। त्यही भएर यो पनि पढिराख्ने है। यसो अलिकति डिफरेन्स छ। जसरी बुकमा कन्भर्सेसन जस्तो बनाउन दिएको छ, इक्जाममा त्यसरी कन्भर्सेसन बनाउन आउँदैन, सिम्पली अब आउँछ। जस्तै माना 1 मा क्वेसन दिएको छ, लुक Fred is putting his cigarette out on his dinner plate। यस्तो क्वेसन छ है। अब यसमा हामीले कमन सेन्स के लगाउनु पर्यो, अघि जुन क्वेसन पढ्यौ त्यो क्वेसनमा आई हेट, आई लाइक, आई डिसलाइक, एनोय मी, अपसेट मी, मेक मी एङ्ग्री, यो सबै दिएको थियो, एटिट्युड दिएको थियो, यसमा चाहिँ दिएको छैन। लुक फ्रेड इज पुटिङ हिज सिगारेट आउट अन हिज डिनर प्लेट, यसमा के दिएको छ, कोही मान्छेको कुनै एउटा एक्टिभिटिज दिएको छ के, कुनै एउटा एक्टिभिटी दिएको छ। जस्तै माना कुनै ए भन्ने मान्छेले तिमीलाई भन्दैछ, लुक हेर त फ्रेड इज पुटिङ हिज सिगारेट आउट अन हिज डिनर प्लेट, फ्रेडले डिनर प्लेटमै चुरोट निभाइरहेछ भनेर भन्यो, ए भन्ने मान्छेले भन्यो। त अब तिम्रो के हुनु पर्यो, फ्रेड भन्ने मान्छेको बारेमा उसको पर्सनल एउटा एक्टिभिटी तिमीले बतायो कि हैन, डिनर प्लेटमा चुरोट खाएर डिनर प्लेटमा यसरी चुरोट निभायो, चुरोट निभाइरहेछ, त्यो तिमीलाई मन पर्छ पर्दैन? मन त पर्दैन। त तिमी अब मन पर्दैन भने के लेख्ने, इफ स्ट्रक्चर त्यही छ है। अब यो स्ट्रक्चर युज गर, यो युज गर, जुन गरे पनि भयो हेर है। फर्स्ट बेलामा के थियो, verb प्लस अब्जेक्ट थियो, त verb प्लस अब्जेक्टलाई युज गर्यो। आई प्लस v1 वाला थियो भने आई प्लस v1 युज गर्यो। अब यहाँनिर हामीलाई त्यस्तो कुनै बाध्यता छैन, जुन युज गरे पनि भयो। त पहिला हामी इफ देयर इज वन थिङ दैट सम्म लेख। एक्जाम्पलमा तिम्रो दैट दिएको छैन यो एक्सरसाइजमा, त तिमी युज गर्ने है, इफ देयर इज वन थिङ दैट है, दैट। अब यसपछि हामी के गर्ने, अब यो काम मन पर्छ, डिनर प्लेटमा चुरोट निभाएको छ, चुरोट खायो डिनर प्लेटमै निभाइदियो, मन पर्छ पर्दैन? त मन पर्दैन भने कुनै नेगेटिभ रिएक्सन हुनु पर्यो तिम्रो। त जे पनि लेख्दा हुन्छ, तिमी भर्ब प्लस अब्जेक्टको स्ट्रक्चरमा लेख या आई प्लस v1 को स्ट्रक्चरमा लेख। त यसमा के गर्नु, तिम्रो सजिलो तरिकाले लेख्ने के, धेरै गाह्रो नखोज्नु, सिम्पली दैट आई डोन्ट लाइक, दैट आई हेट, यस्तो सिम्पल कुरा, दैट आई डोन्ट लाइक, दैट आई हेट, यस्तो वर्ड लेखिदिन सकिन्छ। त्यसपछि इट्स पीपल हु, यहाँसम्म लेख्न गाह्रो हुँदैन। 4.4 को प्र्याक्टिसमा जति क्वेसन छ नि सबमा यस्तै लगाउँदा हुन्छ, खालि यहाँनिर चेन्ज गर्ने, आई हेट, आई डोन्ट लाइक, यस्तो आई डिटेस्ट, आई डिसलाइक, यस्तो लेख्दा हुन्छ। सो इफ देयर इज वन थिङ दैट आई डोन्ट लाइक, इट्स पीपल हु है। अब हामीले यहाँ चेन्ज गर्नु छ, अलिकति चेन्ज के गर्नु छ, यहाँ के भनेको छ, फ्रेड भन्ने मान्छेले डिनर प्लेटमा चुरोट निभाएको छ। अब तिमी सोच, डिनर प्लेटमा निभाएर ब्रेकफास्ट प्लेटमा निभाएको भए राम्रो हुन्थ्यो? हुँदैन थियो। ब्रेकफास्ट प्लेटको सट्टामा लन्च प्लेटमा निभाएको भए हुन्थ्यो? हुँदैन थियो। भन्नु भनेको त्यो डिनर प्लेटमा निभाउनु पनि नराम्रो हो, ब्रेकफास्टको प्लेटमा पनि निभाउनु नराम्रो हो, लन्चको प्लेटमा पनि निभाउनु नराम्रो हो। त सिम्पली हामीले खोज्नुपर्छ कि चुरोट कहाँ निभाउने, त्यसलाई के भन्छ,
त तिमीहरु होटलमा जाँदा यत्रो सानो बट्टावाला चुरोट निभाउने त्यसलाई भन्छ एस्ट्रे भन्छ के एस्ट्रे एस्ट्रेमा निभाउनु पर्छ एस्ट्रेमा निभाउनुको सट्टा बाकी त्यो जहाँ पनि निभाइरहेछ भने त्यो रङ हो त्यो मन पर्दैन चुरोट खाएर यतिकै रुममा फाल्दिनु पनि नराम्रो लाग्छ चुरोट खाएर त्यो डिनर प्लेटमा निभाउँदा पनि नराम्रो लाग्छ सिधा कुरा हामीले के फाइनल गर्नु पर्यो सोलुसन त्यसले डिनर प्लेटमा निभाएको छ जुन मलाई मन परेन त्यसले कहाँ निभाउनु पर्थ्यो एस्ट्रेमा निभाउनु पर्थ्यो यो सोलुसन खोज्ने अब एस्ट्रेले युज गरेको छ छैन त गरेको छैन भने के नेगेटिभ गर्दिने हु डोन्ट युज एस्ट्रे भयो यही नि हामीले चेन्ज गर्नु छ के इफ देयर इज वन थिङ दैट आई डोन्ट लाइक इट्स पीपल हु डोन्ट युज एस्ट्रे एस्ट्रे युज नगर्ने मान्छे मलाई मनै पर्दैन है त यो एस्ट्रे को सट्टा त्यसले जे युज गर्यो त्यो रङ हो भन्ने बुझ्यो के ठीक छ अर्को क्वेशन हेर्नु त 2 नम्बरमा दिएको होला एलिस lost that book I lent her Alice lost that book I lent her Alice ले मैले दिएको किताब हराइदियो Alice lost that book I lent her मैले दिएको किताब एलिसले हराइदियो त मन पर्छ मैले दिएको किताब एलिस भन्ने केटीले हराइदियो अब मलाई मन पर्छ पर्दैन त मन पर्दैन भने म के लेख्छु if there is one thing that लेन्ट भनेको के भनेको लेन्ट भनेको दिनु पैसो लिनु भनेको बरो दिनु भनेको लेन्ट त लेन्टको भित्री लेन्ट हुन्छ है मैले उसलाई यो हर भनेको एलिस भन्ने केटी मैले एलिसलाई कुनै बुक दिएको थिए पढ्नको लागि 2-4 दिनको लागि त्यसले हराइदिन् त मलाई मन त पर्दैन इफ देयर इज वन थिङ दैट आई अब आई पछि तिमी जे लेख आई डोन्ट लाइक लेख आई हेट लेख जे पनि आई हेट आई कान्ट स्ट्यान्ड यो कान्ट स्ट्यान्ड को मतलब पनि त्यही हुन्छ के म बर्दाश्तै गर्न सक्दिन आई हेट दिस कान्ट स्ट्यान्ड को मिनिङ त्यही हुन्छ आई हेट नै बुझ्ने हैन सो इफ देयर इज वन थिङ दैट आई हेट अब के त्यो इट्स पीपल who अब यहाँनिर बुझ्ने अब के गरेको छ मलाई एउटा कुरा एकदमै मन पर्दैन घृणा लाग्छ के कुरा त के भएको छ यहाँ एलिसले मैले दिएको बुक हराइदिएको छ त उले हराउनुको सट्टा के गर्नु पर्थ्यो केयर गरेर राख्नु पर्थ्यो कसको बुक छ मेरो त मेरो बुकको सट्टा अर्काको बुक हराइदिएको भए राम्रो हुन्थ्यो हुँदैन बुकको सट्टा अरूकै हराइदिएको भए राम्रो हुन्थ्यो हुँदैन त सिम्पली के बुझ्नु पर्छ कि उसले कुनै पनि सामानको राम्रो हेरचाह गर्नु पर्थ्यो तर गरेको छैन त गरेको छैन भने के लेख्दिने हु डोन्ट टेक केयर अफ द थिंग्स सामानको राम्रो हेरचाह नगर्ने मान्छे मलाई मन पर्दैन त हेरचाह नगर्नुको मतलब के हराइदिनु पनि हेरचाह नगर्नु नै हो त्यसलाई च्याति दिएको भए पनि हेरचाह नगर्नु नै हो त्यसलाई पानीमा भिजाइदिएको भए पनि हेरचाह नगर्नु हो त सिम्पली हामीले के बुझ्नु पर्छ ब्रड टर्ममा उले हराइदिएको छ यसको मतलब हेरचाह गरेको छैन सम्हालेर राखेको छैन सो हु डोन्ट टेक केयर अफ द थिंग्स सामानको सुरक्षा नगर्ने मान्छे मलाई मन पर्दैन यस्तो तरिकाले यो चाहिँ खोज्नु पर्छ के र यो फेरि एक्जाममा के हुन्छ अलग दिएको हुँदैन त्यही फर्स्ट वाला क्वेशन दिन्छ त्यसमा एउटा या दुईटा क्वेशन यसबाट त्यहाँ हालिएको हुन्छ त तिमीले चिन्नु कसरी पर्छ त जुन फर्स्ट वाला क्वेशन आउँछ त्यसमा अलरेडी आई हेट आई डोन्ट लाइक आई डिटेस्ट यस्तो दिएको हुन्छ या एनोय मी इम्प्रेस मी के भन्छ के अर्को मेक मी एंग्री यस्तो दिएको हुन्छ र यस्तो क्वेशन आयो भने यसमा केही दिएको हुँदैन त हामीले चिन्नु पर्छ हो यस्तो क्वेशन छ भने यो दिएको छैन र अर्को कुरा के हुन्छ बुकमा जति क्वेशन दिएको छ त्यही क्वेशन्सहरुबाट एक्जाममा सोध्ने हो यसबाट यो एक्सरसाइजको त यो अलरेडी हामी बुकबाट गरिहाल्यौ भने तिमी क्वेशन हेरेर चिन्न सक्छौ कि यसमा हामीले आफूले मिलाएर लेख्नु छ त्यसमा चाहिँ अलरेडी दिएको हुन्छ यसरी गर्ने क्लियर छ सर 2 नम्बरको त माथिको जस्तै छ त के भन्नुभयो 2 नम्बरको त माथिको जस्तै मैले यसको जस्तो त्यो आइल्यान्ड भनेको त माथिको जस्तै छ 4.4 को जस्तै त्यही त गर्ने हो त यो क्वेशन त्यही हो त्यसैको
खाली के छ माथिको वालामा अलरेडी त्यहाँ भर्ब दिएको थियो, कुनैमा v5 प्लस अब्जेक्ट लगाउनु, कुनैमा यो लगाउनु थियो, अलरेडी दिएको थियो। यहाँ हामीले आफू लेख्नु छ र अर्को कुरा अलिकति चेन्ज के गर्नु छ, यहाँनिर यो चेन्ज गर्नु छ के। त्यही त हो नि, क्वेशन त्यही हो, एक्सरसाइज त्यही हो, अलिकति मात्रै चेन्ज गरेको छ, यहाँ आफूले मिलाएर लेख्नु पर्ने छ के, यसमा अरु केही फरक छैन। सर एक्सक्युज मी भन सर, यो माथिको यो लुक्स फ्रेड पुटिङ हिज सिगरेट भन्नेको क्वेसन छ नि, यसको एन्सरमा इफ देयर इज वान थिङ द्याट आई डोन्ट लाइक इट्स पिपल हु पुटिङ हिज सिगरेट अन हिज डिनर प्लेट भनेर लेख्दा छ। त्यही त यहाँ गडबड भइरहेछ के, त्यही गडबड छ। धेरै ठाउँमा यो सिकाइदिरहेछ, ठिक छ, तर त्यो होइन के। यहाँ हामीले खोज्नु पर्ने के छ भने यो एउटा पर्सनल कुरा भन्यो, ठिक छ, कसैले तिमीलाई कोही एकजना मान्छेको बारेमा पर्सनल इन्फर्मेसन दियो, त्यसलाई तिमीले पब्लिक बनाउनु छ कि, पब्लिक बनाउनु छ। जस्तै कोही पर्टिकुलर कुनै एउटा कलेजको कुनै स्टुडेन्टलाई कलेज आवरमा बङ्क गरेर बाहिर घुमिरहेको हेर्यो, सपोज बङ्क गरेर बाहिर घुमिरहेको कोही एउटा स्टुडेन्टलाई, तर त्यो एउटा स्टुडेन्टलाई हेरेर तिमी के गर्छौ, रियाक्सन तिम्रो के हुन्छ, पब्लिक रियाक्सन हुन्छ। कस्तो, त्यसले गएर आजकलको केटाकेटीहरू साफ बिग्रेको छ, सबै बिग्रेको त छैन नि त, तर तिमी कुनै एउटा मान्छेलाई, एउटा स्टुडेन्टलाई हेरेको छौ कलेज आवरमा बङ्क गरेर त्यो बाहिर घुमिरहेछ, केही गरिरहेछ होइन, अनि त्यसलाई हेरेर के भन्छौ, आजकलको विद्यार्थीहरू यार साफ बिग्रेको छ। यसको मतलब के, तिमी एउटालाई हेरेर त्यो कुरालाई पब्लिक बनायो के। त त्यही यहाँ हामी गरिरहेछौँ। यो फ्रेड भन्ने मान्छेको बारेमा मात्रै कुरा दिएको छ, तर यो फ्रेड होस् कि राम होस् कि मोहन जो पनि होस्, एस्ट्रे युज नगर्ने मान्छे मन पर्दैन भन्न खोजेको। अब त्यो एस्ट्रेको सट्टा त्यो डिनर प्लेटमा निभाओस् या लन्च प्लेटमा निभाओस् या ब्रेकफास्टमा निभाओस्, त्यो सबै नराम्रो हो। त त्यही भएर हामी के गर्नुपर्छ, सोल्युसन खोज्नुपर्छ, र त्यो सोल्युसन त युज गरेको छैन त नेगेटिभ लगाइदिनु पर्छ कि। जुन तिमी तरिका भनिरहेछौ नि त्यो नगर्ने। सर स्ट्रक्चर त दिएकै हुन्छ होला नि त हामीलाई, क्वेशन स्ट्रक्चर यही छ नि त, यही गर्दा हुन्छ नि, यही त छ, चेन्ज छैन। एक्सक्युज मी सर, जुन कहिलेकाहीँ चाहिँ देयर इज नो पोइन्ट भनेर नि आउँछ, नो पोइन्ट इन भनेर। त्यो त युनिट 8 को हो, युनिट 8 को हो त्यो। यो भयो क्लियर सर? एक्सक्युज मी सर, भन्न म डिस्कनेक्ट भएको थिएँ सर, यो प्र्याक्टिस वाला एकपल्ट अझै भनिदिनु पर्ने। डिस्कनेक्ट भयो फेरि कसरी हुन्छ त? यो म सर भिडियो बत्ती गएपछि हामी थोरै भयो। ल हुन्छ, तिमीहरु त हुन्छ। अब हेर है, फोर 4.5 हेर तिमीहरु अलिकति एउटा पढाइदिरहेछौ। 4.5 मा द वे भनेर दिएको छ। फेरि एउटा कुरा सम्झिराख है, हाम्रो यता मौसम बिग्रिसक्यो, पानी पर्न थालेछ है, कहीं बीचमा बत्ती गएर डिस्कनेक्ट भयो भने तिमीहरु त्यो कुरा चाहिँ सम्झिराख्ने है। मौसम अहिले खराब भइरहेछ। ल हेर, द वे यसमा कस्तो हुन्छ, द वे भनेको एकदम सिम्पल एक्सरसाइज हो, 4.5 मा दिएको छ। यसमा हामीले गर्नुपर्ने के हो, सजिलो तरिकाले यसको स्ट्रक्चर तिम्रो बुकमा तीनटा दिएको छ, तर तिमीलाई एक्जाममा के हुन्छ, सिम्पली भनेको हुन्छ द वे युज गर भनेर दिएको हुन्छ के। त तिमीलाई स्ट्रक्चर याद हुनुपर्छ। अब तिमी तीनटै स्ट्रक्चर त याद गर्न सक्दैनौ, त्यो याद गर्न जरुरी पनि छैन। कुनै एउटा स्ट्रक्चर तिमीले मात्र युज गर, तिम्रो सजिलो वाला स्ट्रक्चरमा मात्रै तिमीलाई सिकाउँछु, त्यो मात्र याद गर्न सकिन्छ। जस्तै के गर्ने, आई लगाउने फर्स्टमा, आई पछि तिम्रो एटिट्युड के छ त्यो एउटा, जस्तै लाइक हुन सक्छ, लभ हुन सक्छ, प्रेज हुन सक्छ, यो पोजिटिभ कुरामा। नेगेटिभ पनि हुन सक्छ, आई डोन्ट लाइक गर्न सक्छौ हैन, हेट गर्न सक्छौ, जे पनि यस्तो एउटा वर्ड, आई लाइक, लभ, डिसलाइक, प्रेज, एडोर, एप्रिसिएट, डोन्ट लाइक, हेट, डिसलाइक, डिटेस्ट, जे पनि एउटा वर्ड लेख्ने, त्यसपछि टु, अनि यहाँनिर द वे लेख्ने, र त्यो द वे पछि एक्टिभिटी सार्नु छ है, एक्टिभिटी सार्नु छ। बस म एउटै यही स्ट्रक्चर तिमीलाई गर्छु, रेकमेन्ड गर्छु। यही एउटा स्ट्रक्चर सम्झ, सजिलो छ र तिमीलाई एक्जाममा एउटैमा लेखे पुग्छ के। त तीनटा स्ट्रक्चर याद गर्नु पर्दैन। अब चाहिँ क्वेशन दिएको छ तिम्रो बुकमा,
के गरेको छ त्यहाँ टुरिस्टहरुको बारेमा एक्टिभिटिजहरु दिएको छ कि टुरिस्टहरुले के गर्छन् त त्यो कुरा तिमीलाई कस्तो लाग्छ त्यस्तै तिम्रो बुकमा दिएको होला जस्तै टुरिस्टहरुको बारेमा दे नेभर bother to learn the local language. They never bother to learn the local language. अर्को क्वेशन छ होला they spend so much money. धेरै पैसा खर्च गर्छ। अब तिमीलाई यसमा सिम्पली गर्नु के छ यो दे भनेको हो टुरिस्टहरुको बारेमा दिएको छ टुरिस्टहरुले लोकल ल्याङ्ग्वेज सिक्न हिचकिचाउँदैन दिक्क मान्दैन सपोज एक्जाम्पल उनीहरु काठमाडौँ घुम्न गयो भने काठमाडौँको लोकल ल्याङ्ग्वेज के हो नेवारी हो त तिनीहरु नेवारी सिक्न चाहन्छन् हैन सपोज टुरिस्टहरु मान्न बिरगंज घुम्न आयो भने यहाँको लोकल ल्याङ्ग्वेज के भोजपुरी हो भोजपुरी सिक्न चाहन्छ भनेपछि उनीहरु जहाँ घुम्न जान्छन् टुरिस्टहरु यो उनीहरुको बारेमा उनीहरुको ह्याबिट दिएको छ के उनीहरुको बानी दिएको छ टुरिस्टहरु जहाँ घुम्न जान्छ त्यहाँ लोकल ल्याङ्ग्वेज सिक्न चाहन्छन् यो कुरा तिमीलाई कस्तो लाग्छ के लेख्नु छ आई यहाँ लेख्ने अब जरुरी छैन कि सबलाई सही नै लाग्छ होला कसैलाई नराम्रो पनि लाग्छ होला तर कमन मान्छेलाई कस्तो लाग्न सक्छ होला त्यो तिमीले सोच्नु पर्छ मलाई यो टुरिस्टहरुको यो बानी मलाई मन पर्छ त मन पर्छ भने म के गर्छु कुनै पोजिटिभ वर्ड लाइक लभ प्रेज जे लेखे पनि भयो मन पर्दैन डोन्ट लाइक डिसलाइक हेट जे लेखे पनि भयो आई लभ मान लेखे लभ लेखे त्यसपछि यहाँ के छ टु द वे आई लभ टु द वे आई लभ टु द वे लेख्ने अब त्यसपछि के छ एक्टिभिटी भनेको यो सेन्टेन्स यो सारी दिने दे नेभर बोदर टु learn the local language बस हामीलाई गर्नुपर्ने यति हो एक्टिभिटी यहाँ दिएको छ यसमा हामीलाई यो कस्तो लाग्छ यो कुरा मन पर्छ त आई लभ टु द वे मन पर्दैन आई डोन्ट लाइक टु द वे यस्तो केही लेख्दिने है त्यस्तै यहाँ त दे स्पेन्ड सो मच मनी उनीहरु धेरै पैसा खर्च गर्छ अब धेरै पैसा खर्च गर्ने बानी तिमीलाई कस्तो लाग्छ मलाई मन पर्दैन त मन पर्दैन नेगेटिभ लेख्छु आई don't like to the way अनि त्यसपछि they spend so much money धेरै पैसा खर्च गर्छ नि यो मलाई मन पर्दैन त I don't like to the way हैन I object to the way I hate to the way I dislike to the way कुनै पनि एउटा वर्ड राख्दिने अनि to the way लगाएर बनाइदिन सकिन्छ यो तिम्रो बुकमाको क्वेशन भयो यसमा त बुझ्न केही गाह्रो छैन होला के गाह्रो छैन यसले सजिलो छ तर एक्जाममा के गरेको छ यो बुकमाको क्वेशन हो एक्जाममा के गर्छ अलिकति फरक तरिकाले क्वेशन सोधिएको छ कस्तो सजिलो यहाँ जस्तै भन्ने जस्तै के दिएको छ डक्टर्स भने दिएको छ के डक्टर्स अब यहाँ सेन्टेन्स दिएको छ जस्तै यसमा टुरिस्टहरुको बारेमा कुरा गरेर के गर्यो टुरिस्टहरुको लागि त्यसको एक्टिभिटीज यहाँ दिएको छ त सिधै तिमी यो सेन्टेन्सले यहाँ राखिदियो अब यहाँ सेन्टेन्स दिएको छैन सिधै डक्टर्स भनेको छ त अब डक्टर्सको बारेमा तिमीलाई लेख्नु छ भने त पहिला अब के मन पर्छ डक्टर्सको केही एक्टिभिटी होला जुन तिमीलाई मन पर्छ केही एक्टिभिटी होला तिमीलाई मन पर्दैन त्यसको लागि सजिलो टेक्निक के छ पहिला डक्टर्सहरुको बारेमा केही एउटा कुरा लेख जे पनि जस्तै डक्टर्सले के गर्छ डक्टर्स प्लुरल छ यहाँ लगाऊ दे हेल्प the patients लाई उनीहरु हेल्प गर्छ यो डाक्टरको बारेमा कुरा सही छ पेशेन्टलाई हेल्प गर्छ दे हेल्प द पेशेन्ट्स यस्तो सेन्टेन्स आफैले एउटा जे पनि बनाउँदा हुन्छ जस्तो सुकै सेन्टेन्स बनाउँदा हुन्छ दे हेल्प द पेशेन्ट्स त अब यो कुरा तिमीलाई कस्तो लाग्छ डक्टर्सले पेशेन्ट्सलाई हेल्प गर्ने कुरा तिमीलाई कस्तो लाग्छ राम्रो लाग्छ होला त म पोजिटिभ वर्ड लेख्छु आई प्रेज टु द way I like to the way I love to the way they help the patients यस्तो गर्दिन्छु कसैले डक्टर्सको बारेमा नेगेटिभ कुरा पनि लेख्न सक्छ जस्तै they charge high amount of fee धेरै फी लिन्छ डक्टर्सहरुले धेरै फी लिन्छ धेरै फी लिने कुरा तिमीलाई कस्तो लाग्छ
नराम्रो लाग्न सक्छ नराम्रो लाग्छ भने आई हेट टु द वे यहाँ अगाडि लगाइदेऊ यो बन्यो तिमी या त यो बनाऊ कुनै एउटा यसमा खाली गर्नु के छ डक्टर्सको बारेमा आफूले एउटा सेन्टेन्स लेख्नु छ र त्यो सेन्टेन्सको अगाडि तिमीलाई कस्तो लाग्छ त्यो एउटा एड गरिदिने एन्सर कम्प्लिट हुन्छ ठीक छ जे पनि लेखेर आई लभ टु द वे लभ लाइक टु द वे आई हेट टु द वे केही लेखिदिएर भइहाल्छ क्लियर छ यस सर यसमा केही गाह्रो छैन होला सजिलो छ यो भयो भने आजलाई यतिकै राख है सर यसमा कति प्रकारको क्वेशन आउँछ युनिट 4 मा अहिलेसम्म एक्जाममा युनिट 4 बाट जस्तै 4.2 को पढ्यो त्यो आउँछ 4.4 को पढ्यो त्यो आउँछ 4.5 को पनि आउँछ 4.7 मा छ त्यो पनि आउँछ अहिले युनिट 4 बाट धेरै सोध्ने खालको क्वेशन छ के ठीक छ पुरै बुकबाट यो हो हैन अब के गर्नु त अब यस्तै छ ल ठीक छ है ल आजले यतिकै रहन देऊ ल बाँकी अब भोलि कुरा गरौँला है